नमस्कार, कार्यक्रमको 8औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। विगत केही वर्ष यता नेपालको सामाजिक परिवर्तन तीव्र गतिमा भइरहेको छ, तर त्यस अनुरूपको अनुगमन, बहस र अनुसन्धान भने हुन सकेको छैन। यसै परिप्रेक्ष्यमा सामाजिक क्षेत्रका विद्वान, प्राज्ञ र अनुसन्धानकर्ताहरूबीच अहिले नेपालमा समाज विज्ञान अनुसन्धान परिषदको आवश्यकताबारे बहस सुरु भएको छ। प्रस्तुत छ विभिन्न राजनीतिक दलका नेता तथा प्राज्ञिक समुदायहरूबीच यसै विषयलाई केन्द्रबिन्दुमा राखेर छलफल गरेको कार्यक्रम समाज विज्ञान अनुसन्धान परिषदको आवश्यकता र राजनीतिक प्रतिबद्धता। कार्यक्रम अगाडि बढाउँदै हुनुहुन्छ डाक्टर सुमित्रा मानन्धर गुरुङ। उहाँ सामाजिक अनुसन्धानकर्ताका साथै डेभलपमेन्ट एक्टिभिस्टको रूपमा कार्यरत हुनुहुन्छ। आजको कार्यक्रममा हामीले सामाजिक विज्ञान अनुसन्धान सम्बन्धी अत्यन्तै गहन विषयमा छलफल गर्न लागिरहेका छौँ। हामी सामाजिक प्राणी भएको नाताले हामी जीवनका हरेक पाटाहरूमा सामाजिक सम्बन्धका विविध आयाम र पक्षहरूसँग आबद्ध छौँ। तर पनि नेपालमा बसोबास गरिरहेका सामाजिक समुदायहरूको बारेमा हामीलाई अलिकति कमै मात्र ज्ञान छ जस्तो लाग्छ। अब 2058 सालको जनगणनाले हाम्रो नेपालमा 102 जाति छन् भनेर देखाए तापनि सायद मलाई लाग्छ धेरै थोरै व्यक्तिहरूलाई ती 102 जातिहरू को हुन्, उनीहरू कहाँ कहाँ बस्छन्, उनीहरूको जीवनशैली कस्तो छ, कति समुदायमा छन्, कति सङ्ख्यामा छन्, उनीहरूको जीवन दर्शन के हो भन्ने यस्तो विभिन्न विषयहरूमा चाहिँ ज्ञान चाहिँ कमै होला जस्तो लाग्छ। त्यसैले यी विषयहरूमा आज अत्यन्तै गहन अध्ययन र अनुसन्धानको विषय बन्दै आएको छ। आजको यो कार्यक्रममा हामीले विभिन्न राजनीतिक दलका नेतृत्व तहका व्यक्तित्वहरूलाई आमन्त्रित गरिरहेका छौँ। दायाँ तर्फबाट चाहिँ सबभन्दा पहिले नेपाली काङ्ग्रेसका नेता तथा अध्ययनशील व्यक्तित्व डाक्टर मिनेन्द्र रिजाल है, त्यस्तै गरी चाहिँ दोस्रो व्यक्तित्व हुनुहुन्छ नेकपा माओवादीबाट विशिष्ट व्यक्ति सीपी गजुरेल, त्यस्तै गरी अर्का नेता वरिष्ठ नेता हुनुहुन्छ र अध्ययनशील व्यक्तित्व पनि हुनुहुन्छ त्यसै चाहिँ प्रदीप गेवाली नेपाली एमाले तर्फबाट, त्यस्तै गरी मधेसी जनअधिकार फोरमबाट श्री रत्नेश्वर लाल कायस्थ हुनुहुन्छ, उहाँ पनि अध्ययनशील व्यक्तित्व हुनुहुन्छ। सबभन्दा पहिले चाहिँ म डाक्टर मिनेन्द्र रिजाललाई चाहिँ प्रश्न गर्न चाहन्छु। सामाजिक विज्ञान अनुसन्धानलाई राजनैतिक क्षेत्रले अहिलेसम्म चाहिँ कम मात्र चाहिँ महत्त्व दिएका छौँ, यो चाहिँ कसरी भएको होला? सामाजिक विज्ञान अनुसन्धान परिषद बनाउने भने यो प्राज्ञिक विषयका रूपमा अगाडि जाने हो कि एडभोकेसीको लागि संस्था हो? एडभोकेसी गर्ने संस्थाका रूपमा विकास गर्न खोजा हो भने त्यसको बेग्लै नितान्त बेग्लै अर्थ हुन्छ र एडभोकेसीको चरित्र पनि राखिराख्ने अनि अनुसन्धानको काम पनि गर्ने भन्न खोज्नु भने मलाई लाग्छ फेरि धेरै झन्झटमा परिएला। तपाईँले रिसर्चको कुरालाई, अनुसन्धानबाट आएका कुरालाई राजनीतिक पार्टी लिएर आफ्ना नीतिहरू कसरी परिवर्तन गर्ने, नीतिबारेमा छलफल, परिवर्तनको बारेमा छलफल कसरी गर्ने भन्ने चाहिँ सकियो। राजनीतिक पार्टीलाई लागेका कुरा अनुसन्धानबाट कसरी बनाएर लिएर आउने भने जस्तो भयो भने चाहिँ फेरि धेरै महत्त्व राख्दैन। वास्तवमा अहिले यतातिर आएर समावेशी काम भए पनि छ, हुने भन्दा एडभोकेसी थुप्रो पनि भएको छ। एडभोकेसी पुगेन भने तपाईँहरूको ठम्म्यायो भने चाहिँ मलाई लाग्दैन एडभोकेसी नपुग्या हो। तर साँच्चै अर्थमा जसलाई भरपर्दो अनुसन्धानबाट आएको चिज हो, यसमाथि भर गर्न सकिन्छ, यसका आधारबाट नीतिहरू बनाउन सकिन्छ, त्यस किसिमले अगाडि बढौँ भन्ने सोच राखेर गर्न खोज्या भने चाहिँ पहिलेदेखि त्यो विवादभन्दा बाहिर एउटा प्राज्ञिक अनुसन्धानको परिषदका रूपमा विकसित गर्ने सोच राख्नु भने उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। सीपी गजुरेलतिर जान्छु। यसको उद्देश्य चाहिँ जस्तो मिनेन्द्रजीले भन्नुभयो जस्तै अलि स्पष्ट हुनु पर्यो। तपाईँहरूको उद्देश्य चाहिँ अब हामीले यसलाई स्टडी गर्ने, अध्ययन गर्ने, रिसर्च गर्ने उद्देश्यका साथ एकाडेमिक स्टडीको लागि यो गर्न खोजेको हामीले हो कि अथवा त्यसलाई त्यो कजलाई उठाएर त्यसलाई स्थापित गर्न खोजेको हो? किन विभिन्न जाति जनजातिहरू चाहिँ उत्पीडित छन्, त्यो उत्पीडित जाति जनजातिहरूलाई एउटा त चेतना दिनु पर्यो, उनीहरूको अधिकारको लागि उनीहरूलाई सक्षम बनाउनु पर्यो अनि अधिकार प्रदान गर्नु पर्यो। त्यो उद्देश्य राखेर हामी यसलाई यो कजलाई अगाडि बढाउन खोजेको हो कि एउटा एकाडेमिक हिसाबले यिनीहरूको अवस्था के छ, वास्तविक अवस्था के छ, यिनीहरूको सङ्ख्या कति हो भनेर डाटा कलेक्सन गर्नेहरू एकाडेमिक
खालको चाहिँ अध्ययन गर्न हामीले खोजेको। यदि त्यो गर्न खोजिएको भने मलाई लाग्छ के संस्था त नेपालमा पहिलेदेखि छन् पनि, जस्तो हाम्रो चाहिँ नेपाल एकाडेमी पनि छ, प्रज्ञा प्रतिष्ठान पनि छ, त्यो भित्र पनि कुनै संस्थाहरू चाहिँ अवश्य पनि छन्। अब हाम्रो सरकारी विश्वविद्यालय भएको हुनाले त्रिभुवन युनिभर्सिटीमा पनि त्यसका केही शाखाहरू या विभागहरू छन् होइन। अहिले हामीले विशेष जोड दिन खोजेको विषय चाहिँ के हो, कुन चिजको अभाव तपाईँहरूलाई महसुस भएको हो, त्यो कुरो चाहिँ अलिकति प्रश्न भएन। विभिन्न समुदायहरूको अध्ययन गरिकन नीतितिर चाहिँ निर्देशन हुने, त्यसमा चाहिँ यो चाहिँ कम भइरहेको भने जस्तो लागिरहेको हुनाले चाहिँ म चाहिँ अब एमालेका नेतृत्व प्रदीप गेवालतिर जान चाहन्छु। किनभने नेपालका राजनीतिक पार्टीहरू यहाँको धरातलभन्दा पनि अलिक बढी आइडियोलोजिकल फिलोसफिकल कुराहरूबाट गाइडेड हुने। अझ हामी कम्युनिस्टहरूमा त अन्तर्राष्ट्रिय परिस्थितिबाट हामी सुरु गर्छौँ, मार्क्सले के भन्नुभएको थियो भन्नेबाट थाल्छौँ। त्यसले गर्दाखेरि अलिक लेस रियलिस्टिक जस्तो हुने एउटा स्थिति देखिन्छ। त्यसो भएर अनुसन्धानको एउटा नयाँ त्यो भनौँ न संस्थाको विकास र त्यसलाई चाहिँ हाम्रा पोलिसी मेकिङहरूमा इन्ट्रोड्युस गर्न जरुरी देखिन्छ। त्यो किन पनि जरुरी देखिन्छ भन्दाखेरि हामी यति बेला चाहिँ तीनटा कुराहरूलाई बहसको केन्द्रभागमा राखिरहेछौँ। हामी राज्यको पुनर्संरचना गर्ने भन्छौँ। पुनर्संरचना गर्ने हो भने पुनर्संरचना गर्दा हामीलाई केही फ्याक्ट्सहरू चाहिएला, जसको आधारमा चाहिँ हिजोको विभेदकारी राज्यलाई चाहिँ एउटा न्यायपूर्ण राज्यमा रूपान्तरित गर्न सकियोस्। हामी सामाजिक न्यायको कुरा गरिरहेका छौँ। त्यो सामाजिक न्याय पाउन त्यो डिजर्भ गर्ने कुन कुन कम्युनिटी हो, जनजाति भनेर एउटा बास्केटमा हालेर पनि हुँदैन, त्यहाँभित्र पनि लेयर छ। मधेस भनेर मात्रै पनि हुँदैन, त्यहाँभित्र पनि विभिन्न खालको लेयर छ। त्यसको एउटा ठोस डाटाबेस चाहिन्छ होला। र हामी सन्तुलित विकासको पनि कुरा गरिरहेका छौँ, रिजनल जियोग्राफिकल हिसाबले पनि। यो हिसाबले गर्दाखेरि चाहिँ वास्तवमा तपाईँहरूले हामीलाई ध्यानाकर्षण गराउनु खोज्नुभएको, मैले त्यही बुझेको छु, दलहरूलाई ध्यानाकर्षण गराउनु खोजेको चाहिँ त्यो सही हो। एकदमै गहिरो सामाजिक अनुसन्धान र ती अनुसन्धानबाट निस्केका निष्कर्षहरू आधारमा दलहरूका पनि नीतिहरू त्यसमाथि आधारित हुने, सरकारका नीति र कार्यक्रम पनि त्यसमाथि आधारित हुने कुरा चाहिँ सान्दर्भिक हुन्छ जस्तो मलाई लाग्छ। म अब चाहिँ रत्नेश्वर लाल खासतिर जान्छु। यसका विभिन्न आयामहरू हुन्छन्, जस्तो कि यो विषयगत पनि हुन सक्छ, कुन समाजको कुन विषय लिएर हामी अगाडि बढिरहेछौँ कि त्यस्तै अब सेक्टर वाइज पनि हुन्छ, एथनिक वाइज पनि हुन्छ। अब विभिन्न प्रकारका एथनिसिटीमा विभिन्न प्रकारका सामाजिक भ्याल्युज हुन्छ, त्यसलाई पनि हामीले कसरी एड्रेस गर्ने, त्यस्ता कुराहरू हुन्छ। र अहिले हामी के नेपालको सन्दर्भमा के हेर्न खोजिरहेछौँ भने हाम्रो कुन विषयमा हाम्रो डाटम लाइन के हो र हामी कहाँ एउटा मिनिमम पुग्न खोजिरहेछौँ कि यसले नीति निर्माताहरूलाई एउटा सर्टेन फिडब्याक दिन्छ कि खास गरेर सोसल रिसर्चको चाहिँ रिसर्चमा के कस्तो खालको चाहिँ कमजोरी भयो, यसको समय खास गरेर समस्या सोसल साइन्स रिसर्चको समस्या के हो र अनि यसलाई चाहिँ अगाडि बढाउनलाई जसरी अब राजनीतिक तर्फबाट अरू क्षेत्रमा पनि हामीले जति गर्नुपर्ने नगरेको भन्ने जस्तो चाहिँ नबुझेको हुनाले हामी यसलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ कुन कुन ठाउँमा चुक्यौँ भनेर चाहिँ म चाहिँ सुरुमा चाहिँ अब एमालेका नेता प्रदीप गेवालजीबाट स्टार्ट गर्न चाहन्छु। मलाई कस्तो लाग्छ भने यसका 3-4वटा कारणहरू होलान्। पहिलो सुरुमा विगतको हाम्रो राज्य संरचना चाहिँ अलिक विभेदकारी पनि रह्यो र त्यसले कतिपय सन्दर्भमा हाम्रो समाजको डाइभर्सिटीलाई अलिकति मिनिमाइज गर्ने, एउटा खास खालको तथ्य स्थापित गर्नको निम्ति अलि बढी प्रोजेक्सनहरू पनि गर्ने, डाटाहरूमा म्यानिपुलेट गर्ने खालको पनि कुराहरू भयो। राज्यको पोलिसीमा रहेका केही कमजोरीहरूको कारणले पनि समाजको जस्ताको तस्तै तस्बिर आउने कुरामा चाहिँ अलिकति समस्या हो कि जस्तो मलाई लाग्छ। दोस्रो, नेपाली समाज गएको 20-25 वर्ष यतापट्टि असाध्यै तीव्र रूपमा परिवर्तन भइरहेको छ। खास गरिकन सामाजिक आर्थिक सांस्कृतिक तहमा कुरा गर्ने हो भनेदेखि चाहिँ असाध्यै तीव्र रूपमा जब हामीले समाजलाई ओपन अप गऱ्यौँ, नयाँ उत्पादन सम्बन्धहरू सुरु भए, त्यसले गर्दाखेरि नेपालीहरू काम गर्न बाहिर जान थाले, बाहिरबाट रेमिटेन्सहरू भित्रिन थाल्यो। त्यसले मान्छेको जीवन, त्यसले हाम्रो पारिवारिक संरचना, मान्छेको होल एउटा भनौँ न थिङ्किङ अफ लाइफ नै त्यसमा परिवर्तन भएको देखिन्छ। तर हाम्रा कतिपय चिजहरू चाहिँ त्यति अपडेटेड देखिँदैनन्। जस्तो अहिलेकै सेन्ससमा पनि हामी हेर्छौँ कतिपय चिजहरूमा ल्याप्सेस देखिन्छ, जसले गर्दा हामीले खोजेका चिजहरू भोलि त्यो सेन्ससका सारा कुराहरू एनालाइज गर्दाखेरि पनि हामीले खोजेका कतिपय चिजहरू पाइँदैन जस्तो देखिन्छ। त्यसो भएको हुनाले र तेस्रो चाहिँ त तपाईँहरूले इन्डिकेट गरिरहनु भएको सायद त्यस्तो एप्रोप्रिएट खालको सबैतिर कोअर्डिनेसन गरेर अगाडि बढ्ने खालको संस्थाको पनि अभाव भयो कि त्यसबाट अलिकति राज्यका नीतिहरूमा अलिकति त्यो एकदम तीव्र रूपले भइरहेको परिवर्तनलाई
ठिक ढङ्गले त्यससँग चाहिँ कदममा कदम चालेर जान सक्ने हाम्रो त्यो अलिकति डाइनामिजममा रहेको अभाव र चाहिँ प्रोपर इन्स्टिट्युसनको ल्याकिङ चाहिँ सायद त्यसको कुरा हो कि जस्तो लाग्छ। अब म दोस्रो हाम्रो वरिष्ठ नेता सिपी गजरेलतिर जान चाहन्छु। अब यो पार्टी त झन् पहिलेदेखि नै यो सामाजिक परिवर्तन नै ल्याउनलाई गएकोमा गइरहेको थियो। यसमा चाहिँ तपाईँहरूको के भनाइ छ होला? कन्फिडेन्सियल डाटाहरूमाथि विश्वास गरेर नै हामीले पोलिसीहरू निर्धारण गर्नुपर्छ। तर यहाँ थोरै समस्या जस्तो अहिले तपाईँले प्रश्न नै उठाउनु भयो, यो डाटाहरू नै कन्ट्रोभर्सियल हुन्छ। यहाँ एउटा संस्थाले एउटा डाटा निकालेको छ, अर्कोले अर्को डाटा निकालेको छ, कुन चाहिँलाई मान्ने हो? अब अनि हाम्रो कन्क्लुजन कस्तो हुन्छ नि, एउटा डाटा टिपेर कन्क्लुजन निकाल्दा अरू एउटा निक्लिन्छ, अर्को टिप्यो भने अर्को निक्लिन्छ। यो समस्या हामीमा छ। अब जहाँसम्म हाम्रो कुरा छ, हामीले यो कुरालाई एउटा सिद्धान्तको रूपमा मान्छौँ, सिकिङ ट्रुथ फ्रम फ्याक्ट्स भन्ने, होइन? ट्रुथ हामीले फ्याक्ट्सबाट पत्ता लगाउँछौँ, किनभने हामीले एउटा प्रि एजम्सन गरेर कुनै पनि ट्रुथ चाहिँ ट्रुथ हुँदैन, त्यो चाहिँ फ्याक्ट बेस्ड हुन्छ। फ्याक्टमा चाहिँ आधारित चाहिँ ट्रुथ चाहिँ वास्तविक ट्रुथ हुन्छ। त्यस कारण यो फ्याक्टहरू के हो भन्दाखेरि चाहिँ अब त्यस्ता सामग्रीहरू चाहिँ हामीसँग उपलब्ध भयो भने त्यसले हामीलाई चाहिँ के छ त यथार्थ भन्ने कुराको जानकारी गराउँछ र हामी एउटा कन्क्लुजनमा पुग्न सक्छौँ। त्यो कुरामा निश्चित रूपले यहाँ कमीहरू पाइन्छ। यसमा फेरि अब म डाक्टर रिजालतिर जान चाहन्छु। अनुसन्धान परिषद बनाउने हो कि नीति निर्माणको मूलधारमा यी कुराहरूलाई लिएर जाने संस्था निर्माण गर्न खोजा? यो दुईटा बेग्ला छुट्टै कुरा हो। अर्को कुरा, हाम्रो प्राज्ञिक बहस एउटा राजनैतिक पार्टीहरूका बीचमा बहस तितो मिठो हुने अथवा जाति भाषा भाषीका मान्छेहरूको बीचमा एकअर्कालाई दोष लाउने, त्योभन्दा अहिलेसम्म हाम्रो प्राज्ञिक बहस त्योभन्दा गहिरोमा देखिँदैन। जेसुकै भन्नुहोस्, म जुनसुकै बेला यो विषयमा बहस गर्न तयार छु। भएको छैन। सामान्य राजनीतिक नेताले लेखेको जस्तो माथि सतही के अरे आर्टिकल लेख्नलाई जुनसुकै यो विश्वविद्यालयको प्राध्यापकहरू तयार हुन्छ, त्यहाँभन्दा भित्र गएर हामीलाई असरी अठ्याउने किसिमले लेखिया धेरै आर्टिकलहरू किताबहरू मैले देखाएको छैन। माफी चाहन्छु, मैले भन्नै पर्थ्यो। अर्को, म खालि अब सिपिजीले भनेको कुरा काट्न खोजे होइन कि यो उहाँहरू एउटा अर्को दर्शनसँग हो, त्यो यहाँ जोडिने पनि भयो उनीहरूले। यो फ्याक्टमा बेस गरेर ट्रुथ बनाउने अथवा के सत्यको खोजी गर्ने चाहिँ यहाँ मलाई सबभन्दा झन्झट तिनीहरू लाग्छ क्या। त्यसैले पनि मैले भन्न खोजेँ, तपाईँको अनुसन्धान विज्ञान अनुसन्धान परिषद हुने हो कि पहिरैलाई मूलधारसम्म नीति निर्माणका लागि लाग्ने परिषद हो, त्यतातर्फ चाहिँ गहिराई साथै सोचौँ। बेग्ला बेग्ला काम हो, दुइटै कामको मेरिट छ, दुइटै काम गर्नुपर्ने संस्थाहरू आवश्यक छन्, तर दुइटै काम गर्ने संस्था एउटै हुन सक्दैन। क्ल्यारिटी चाहिँ के हो भने, जस्तो यो सोसल साइन्स रिसर्च काउन्सिलले अध्ययन पनि अनुसन्धान पनि गर्ने सँगसँगै चाहिँ त्यसलाई चाहिँ त्यहाँबाट निस्किएको निचोडबाट चाहिँ नीति निर्माणमा पनि कसरी ल्याउने भन्ने चाहिँ यो गर्न सक्छ कि सक्दैन भन्ने चाहिँ त्यसको सिलसिलामा फेरमा बसेर हामी कुरा गरेर आयो। अब म चाहिँ फेरि यसमा पछि फेरि आउँछु। अहिले चाहिँ म प्रोफेसर कायतिर गएर नि यसमा चाहिँ अब हामी चाहिँ साँच्चै यसको सोसल साइन्स रिसर्चको चाहिँ कमजोरी के हो र अनि हामी चाहिँ कहाँ चुकेका छौँ, तपाईँको तर्फबाट चाहिँ अलिकति सुनाउन। राष्ट्रिय योजना आयोगले एउटा जनसङ्ख्याको ल्याएछ, धेरै कुराहरू ल्याएछ, तर उसको एउटा के पिरियड थियो कि सर्टेन पिरियडमा विदिन 15 डेज पुरै नेसनको एउटा डाटा लिने। योभन्दा अगाडि पनि 2000 को जुन सेन्सस थियो त्यसमा धेरै ठाउँमा नगएर पनि त्यो डाटाहरू निकालिए के। भनेको मतलब त्यो डाटा कति अब सत्य थिएन। जब त्यस्तो वाइड स्प्रेड डाटा कलेक्सन पनि एउटा अनुमानको भरमा कहीँ न कहीँबाट हामीले ल्याउने स्थिति सृजना हुन्छ भने हामी डाटाको वास्तवमा रिप्रेजेन्टेसन उसको एउटा उसको सत्यतामा हामीले धेरै जोड दिनुपर्छ र त्यो भयो भने मात्रै त्यसलाई हामीले नीति निर्माणमा लिएर जान सक्छौँ। विभिन्न क्षेत्रमा चाहिँ रिसर्चमा धेरै वर्षसम्म चाहिँ लागिरहनु भएका चाहिँ यहाँ दर्शकहरू हुनुहुन्छ, त्यसमध्ये चाहिँ तपाईँहरूले आफैले पनि यसको समस्या के जस्तो लाग्छ र यसमा चाहिँ तपाईँको आफ्नो विचारहरू के छ, उहाँहरूलाई सप्लिमेन्ट गर्ने वा कम्प्लिमेन्ट गर्ने, आफ्नो परिचय र केमा आबद्ध हुनुहुन्छ भनेर। म ओम गुरुङ, त्रिभुवन विश्वविद्यालय समाजशास्त्र मानवशास्त्र केन्द्रीय विभागको विभागीय प्रमुख र मानवशास्त्र विषयको म प्रोफेसर हुँ। मैले यो सोसल साइन्स रिसर्च काउन्सिलको गठन बारेमा हाम्रा राजनीतिक व्यक्तित्वज्यूहरूलाई अलिकति क्लियरिफाई के गर्न खोजे भनेदेखि यो सोसल साइन्स रिसर्च काउन्सिल कुनै एउटा एडभोकेसी गर्ने संस्थाको रूपमा होइन, यो विशुद्ध
समाजमा भएका सामाजिक, आर्थिक, राजनैतिक, सांस्कृतिक, ऐतिहासिक हरेक पक्षका बारेमा अध्ययन अनुसन्धान गर्ने एउटा संस्थाको रूपमा परिकल्पना गरिएको छ र यो संस्थाले आफैले यो अनुसन्धान गर्दैन, यसले अनुसन्धान गराउँछ। त्यो चाहिँ विषयमा सम्बन्धित विषयमा मास्टर डिग्रीदेखि लिएर पिएचडीसम्मको चाहिँ अध्ययन अनुसन्धान पनि गराउने र चाहिँ ती क्षेत्रहरूमा गहन चाहिँ अध्ययन अनुसन्धान गराउने हो र त्यसको आधारमा रिसर्च बेस्ड पोलिसीहरू बनाउने, पोलिसी एडभोकेसी पनि हुनसक्छ, तर पोलिसी एडभोकेसी गर्ने नै यसको चाहिँ तपाईँको उद्देश्य चाहिँ होइन। यो विशुद्ध यो चाहिँ तपाईँको रिसर्च चाहिँ इन्स्टिट्युसन हो। त्यस कारणले जस्तो मेरो मित्र डाक्टर मिलन रिजालज्यूले यो एडभोकेसी गर्ने संस्था हो कि यो चाहिँ रिसर्च गर्ने संस्था हो, क्लियर हुनु पर्यो भन्ने कुरोमा यो चाहिँ रिसर्च गर्ने संस्था हो भन्ने कुरोमा म यहाँलाई विश्वास गराउन चाहन्छु। र यसको बारेमा मैले पनि यसमा चाहिँ अध्ययन अनुसन्धान गरेको छु। यो चाहिँ संस्थालाई कसरी चाहिँ संस्थाकरण गर्ने भन्ने बारेमा यहाँ खोज अनुसन्धान भएछ। विभिन्न टिमहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ बुद्धिजीवीहरूको टोली बनेर यसलाई कसरी चाहिँ तपाईँको संस्थागत गर्ने भन्ने बारेमा पनि अध्ययन अनुसन्धान भएको छ र यसलाई अहिले चाहिँ तपाईँको नर्वेजियन गभर्मेन्टले फन्डिङ गरेको एउटा सोसल के अरे इन्क्लुजन रिसर्च फन्ड भन्ने छ। त्यसले चाहिँ अहिले समावेशीको मुद्दाहरूको लागि मात्र अनुसन्धान अध्ययन गराएको छ, तर पछि यसले चाहिँ तपाईँको सोसल साइन्स रिसर्च काउन्सिलकै रूपमा यसलाई चाहिँ इस्टाब्लिस गर्ने, जहाँ चाहिँ यो समावेशीको एउटा चाहिँ तपाईँको पाटो हुनसक्छ, तर यसको चाहिँ सोसल साइन्स नै यसको चाहिँ बृहत चाहिँ तपाईँको क्षेत्र हो भन्ने खालले उद्देश्य राखेको छ। र त्यो सोसल साइन्स रिसर्च काउन्सिल स्थापना गर्ने क्रममा सरकारका विभिन्न चाहिँ तह र विभिन्न निकायका है सम्बन्धित चाहिँ प्रमुखहरूसँग भेटघाट हुँदाखेरि प्रधानमन्त्री समेतहरूले पनि यो चाहिँ आवश्यक छ। यो विश्वविद्यालय अन्तर्गत यसका चाहिँ तपाईँको अध्ययन अनुसन्धान केन्द्रहरू पनि छन्, त्यसका आफ्नै सीमाहरू छन्, त्यसका आफ्नै खालका चाहिँ तपाईँको उद्देश्यहरू छन्, तर नेपालमा सोसल साइन्स रिसर्च काउन्सिलको आवश्यकता छ, यो गराउनुपर्छ, आवश्यक छ भन्ने खालको प्रतिबद्धताहरू सरकारका विभिन्न तह र विभिन्न निकायहरूले गरिसकेका छन्। मैले भने राष्ट्रिय योजना आयोगदेखि लिएर शिक्षा मन्त्रालय, त्यसरी चाहिँ तपाईँको प्रधानमन्त्रीको कार्यालयले यसको चाहिँ तपाईँको भइरहेछ र एउटा अहिले मन्त्री परिषदले एउटा सानो कार्यदल गठन गरेर यसको बारेमा अध्ययन अनुसन्धान गरेर यसको प्रारूप कस्तो हुने, यसको संरचना कस्तो हुने, त्यसबारेमा चाहिँ एउटा चाहिँ प्रतिवेदन प्रस्तुत गर भनेर पनि त्यो भइसकेको छ। तर यो चाहिँ तपाईँको राजनीतिक तहमा अन्तर्गत यसको निर्क्युल गर्ने, यसको निर्णय गर्ने राजनीतिक तहमा हो। भोलि चाहिँ यो संविधान सभामा जाला अथवा संसदमा जाला, यसले चाहिँ तपाईँको एउटा लिगल चाहिँ तपाईँको रिकग्निसन पाउनु पर्यो। त्यस कारणले पोलिटिकल चाहिँ तपाईँको के हो त, पोलिटिकल तहमा यसको कस्तो खालको चाहिँ तपाईँको बुझाइ छ, त्यो बुझाइ छ कि छैन, त्यसबारेमा हाम्रो चाहिँ बहस अहिले केन्द्रित हो। अहिले हामी धेरै चाहिँ अध्ययन अनुसन्धान कस्तो चाहिँ गर्ने भन्दा पनि यो सोसल साइन्स रिसर्च काउन्सिलको गठन यो नेपालको सन्दर्भमा आवश्यक हो कि न, यसको औचित्य के हो, यसको आवश्यकता के हो भन्नेतिर हाम्रो बहसलाई अलिक केन्द्रित गर्नुपर्छ कि भन्ने मेरो चाहिँ तपाईँको सुझाव मात्रै हो। मेरो नाम गणेशमान गुरुङ, म सोसल इन्क्लुजन रिसर्च फन्ड स्टियरिङ कमिटीको चेयरपर्सन भएर काम गरिरहेको छु। यो समावेशीको मुद्दालाई लिएर सोसल इन्क्लुजन रिसर्च फन्डले 2005-06 यता नर्वेजियन गभर्मेन्टको, नर्वेजियन एम्बेसीको चाहिँ सहयोगमा, गभर्मेन्टको सहयोगमा यसले समावेशीको मुद्दाहरूलाई सोसल इन्क्लुजन र सोसल एक्सक्लुजनका मुद्दाहरूलाई लिएर अगाडि बढिरहेको सन्दर्भमा डाक्टर गुरुङले चाहिँ प्रकाश पारेको विषय यही हो। अब यसरी भइरहेको सन्दर्भमा अहिलेको चाहिँ जुन कमिटी छ, हामीले के महसुस गर्यौँ भनेदेखि नेपालमा चाहिँ एउटा सोसल साइन्स रिसर्च काउन्सिल चाहिँ स्थापना हुन जरुरी छ। यसले चाहिँ समावेशीको मुद्दामा मात्रै अब त्यसलाई चाहिँ सीमित गर्नुभन्दा अगाडि यो अलि अगाडि बढ्न जरुरी छ। र यस्तो सोसल साइन्स रिसर्च काउन्सिल मित्र राष्ट्र भारतमा पनि छ, नर्वेमा पनि छ, अमेरिकामा पनि छ, धेरै ठाउँ भइरहेको सन्दर्भमा यो चाहिँ हामीले राजनेताहरूलाई पनि महसुस गराउनुपर्छ भन्ने अलिकति पढे लेखा भएको घमण्ड नभनौँ, त्यो ढङ्गले हामीले चाहिँ यसलाई अगाडि बढाएको सन्दर्भ हो। र यसमा चाहिँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजीले यसका बारेमा हाम्रो कमिटीको तर्फबाट धेरै कुराहरू बुझाउने र भेटघाट गर्ने क्रममा उहाँले सकारात्मक रूपमा यसलाई क्याबिनेटमा राखेपछि यो एउटा कमिटी गठन होस्, त्यसले ल्याएपछि प्रधानमन्त्रीकै लेभलबाट चाहिँ यो क्याबिनेट नआइकन यो चाहिँ सोसल साइन्स रिसर्च काउन्सिल गठन होस् यस मुलुकमा भन्ने सन्दर्भमा आएको सन्दर्भमा यो जुन सब कमिटी छ उहाँहरूसँग चाहिँ हामीले सोसल इन्क्लुजन रिसर्च फन्डको तर्फबाट चलाइरहेका छौँ। कुरा तपाईँलाई बजेटको आवश्यकता पऱ्यो भने कहाँनिर कन्स्टेन्ट भयो, यसको सस्टेनेबिलिटीमा गाह्रो पऱ्यो भने हामीसँग छलफल गर्नु पऱ्यो। तपाईँलाई कहाँनिर बाधा परेको हो त भन्ने बारेमा 1 महिनामा रिपोर्ट दिन्छु भनेको आज 6 महिना भइसक्यो
सन्दर्भमा यो कार्यक्रमलाई चाहिँ अगाडि बढाइएको सन्दर्भ छ। त्यसो भएको हुनाले के त भने डरसर अघि नै प्रकाश पारिसक्नु भएको छ, यो एउटा थिङ्क ट्याङ्कको रूपमा पनि रहन सक्छ है, इन्डिपेन्डेन्टली एउटा अटोनमस बडीको रूपमा इन्डिपेन्डेन्टली यसले चाहिँ राष्ट्रको लागि धेरै कुराहरू चाहिँ यसले खुराकहरू दिन सक्छ। यस्ता चाहिँ संस्थाहरू ठाउँमा हुन्छ र यसले आफूले अनुसन्धान गर्ने एउटा अनुसन्धान गराउने है, अनुसन्धान गराउने क्रममा स्वाभाविक ढङ्गले यो मुलुकमा समावेशीको मुद्दालाई प्राथमिकता दिने बेला हो, त्यसलाई हामी राख्छौँ। त्यसमा त्यो पछाडि गएर नीतिगत कुराहरूमा नेपाल सरकारलाई चाहिने खुराकहरू के हो भन्ने बारेमा पनि हामीले रिसर्च गराएर दिने जाने यो जाने काउन्सिलको जाने एउटा जाने उद्देश्य रहेको हुनाले यसैमा अलिकति फोकस गरेर जाने अब राजनेताहरूले जाने यो सोसल साइन्स रिसर्च काउन्सिल गठनमा जाने कसरी जाने यहाँले टेवा पुर्याउनुहुन्छ त? नीति निर्माणमा यी कुराहरूलाई मूल प्रभावमा लिएर जाने कामका लागि पनि संस्था असाध्यै विश्वास गर्न सक्ने संस्थाको आवश्यकता छ। त्यो काम गर्ने, त्यो ग्याप छ, त्यो पुरा गर्ने त्यतातर्फ जाउँ, होइन पुरै के अरे यो राम्रो यो नराम्रो भन्ने भाव नराखिकन अनुसन्धान गर्ने संस्थाको पनि आवश्यकता छ। त्यसमध्ये कुन चाहिँ ग्याप फुलफिल गर्ने संस्था हिँड्न थाल्यो त्यतातर्फ ध्यान दिनुहोस् है भन्ने मैले नम्रतापूर्वक आग्रह गरेँ, सबैलाई मन नपर्ला। अर्को कुरा भन्नुहुन्छ भने गम्भीरताको कुरा गर्नु छ भने समावेशी मुद्दामा महिलाको मुद्दा, दलितको मुद्दा, जनजातिको मुद्दा एउटै छैन। यहाँ भने फेरि एउटा बाहुनले पुरुषले छुट्याएर कुरा गर्न थाल्यो भन्ने हिसाबबाट राजनीतिक रूपमा भन्ने हुन्छ। महिलामाथिको के अरे विभेद कहाँबाट सुरु हुन्छ? घरबाट सुरु हुन्छ। महिलाका थुप्रो मुद्दा घरभित्र बाँधिएका जेलिएका मुद्दाहरू छन्। दलितहरूमाथिको के भन्छ दमनको श्रृङ्खला घरबाट सुरु हुँदैन, त्यो घरभित्र त सबै दलित छ। दलितमाथिको मुद्दा समाजबाट सुरु हुन्छ, समाजले त दलित हो म माथिको जातको यो हो भन्छ। जनजातिमाथिको मुद्दा जनजातिमाथि जति छिटोमिचो छ त्यो राज्यको तहमा छ। त्यसैले महिलाको मुद्दालाई सम्बोधन गर्ने क्रममा त्यसलाई मूल प्रभावीकरण गर्ने कुरामा तिनटै तहमा के अरे घरेलु हिंसादेखि लिएर के अरे राज्य सत्तामा महिलाहरूको कहाँनिर उपस्थिति हुन्छ भन्ने समस्या छ भने दलितहरूको मुद्दा समाजमा कसरी विभेद छ, मन्दिर जाने कुरा के छ, धर्म मान्ने कुरा के छ, पानीको धाराको कुरा के छ भन्ने होला। जनजातिमाथि मुद्दा के छ भन्दाखेरि जनजातिहरूलाई एउटा किसिमले राज्यको संरचना भइदिने हो भने जनजातिहरूको उपस्थिति उनको पहुँच बढ्छ भन्ने छ। र यी सबै कुरालाई बेग्ला बेग्लै किसिमले गहिराइमा पुगेर हेर्ने कि नहेर्ने भन्ने कुरा चाहिँ मैले आग्रह गर्न खोजेँ। म प्रतिनिधितिर जान चाहन्छु, अब कस्तो खालको संस्था चाहिँ बनाउनु पर्ला नेपालको सन्दर्भमा? सामाजिक न्यायलाई वास्तवमा न्याय पाउन जसले डिजर्भ गर्छन् उनीहरूको हातमा पुर्याउने हो भने एउटा सन्तुलित विकासको धारणाका साथ जाने हो भनेदेखि चाहिँ हामीलाई त्यस्ता फ्याक्ट्सहरू चाहियो जो कतैबाट पनि बायस नहोस्। अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि यस्ता अध्ययनहरूलाई पनि प्रभावित गर्ने प्रयत्न हुन्छ। जस्तो उदाहरणको निम्ति यही सेन्ससमै त्यो भयो कि भएन, त्यसले कति प्रभाव पार्यो थाहा छैन, तर कतिपय राजनीतिक पार्टीहरूले चाहिँ तराईमा चाहिँ हिन्दी भाषालाई आफ्नो फर्स्ट ल्याङ्ग्वेजको रूपमा भन्नु भनेर चाहिँ अलिकति इन्फ्लुएन्स गर्न खोजेको जस्तो पनि चर्चाहरू आए। त्यही कुरा पोलिटिकल पार्टीहरूले अन्त पहाडमा एक ढङ्गले गरे होलान्। मतलब यस्ता कुराहरूबाट मुक्त रहेको स्वतन्त्र अध्ययन जरुरी छ। एक त्यसको लागि एउटा भनौँ न वैज्ञानिक खालको र अटोनोमस खालको संस्था जरुरत छ। ठ्याक्कै त्यसको स्ट्रक्चरको बारेमा हामी फर्दर पनि छलफल गर्न सकौँला। त्यस्तो संस्था जरुरत छ र त्यस्तो संस्थाले निकालेका निष्कर्षहरूमाथि आधारित भएर सरकारले या पार्टीहरूले पोलिसी बनाउनुपर्छ। नभए अब विपन्नहरूको निम्ति भनेर क्याबिनेटबाट चाहिँ क्याबिनेटले विपन्नहरूलाई आर्थिक सहायता दिने भनिरहेको हुन्छ, पाइरहेको हुन्छ उही चट्टेबट्टेले, या पार्टीहरूले एउटा पोलिसी बनाइरहेका हुन्छन्, सुविधा अर्को लिइरहेको हुन्छ। त्यस कारणले राज्यका नीतिहरूलाई यदि साँच्चै नै त्यो सामाजिक न्यायको दृष्टिले लग्ने हो भनेदेखि यस्तो अध्ययन र त्यो अध्ययनलाई चाहिँ लिड गर्न सक्ने खालको संस्थाको जरुरत छ। बेसिकल्ली म त्यो संस्थाको इन प्रिन्सिपल पक्षमा छु, तर त्यसका डिटेल, त्यसको स्ट्रक्चर, त्यसको टिओआरको बारेमा चाहिँ फर्दर छलफल गर्न सकिन्छ भन्ने मलाई लाग्छ। अब म सिपी गजरेलतिर फर्कन चाहन्छु। अब एउटा अटोनोमस बडी चाहियो र थिङ्क ट्याङ्कहरूको पनि यो एउटा बडी हुन सक्ने भयो र यसले चाहिँ फ्याक्ट्सहरू चाहिँ नि सङ्कलन गर्छ भन्ने कुरा पनि भयो। हामीले विभिन्न यहाँ जाति, लिङ्ग, क्षेत्रहरूलाई विचार गरिरहँदाखेरि हाम्रो धारणा अलिकति फरक पर्न जान्छ। जस्तो हामीले युनिक भनेको चाहिँ कसलाई मान्छौँ भने महिला र दलितलाई हामीले युनिक मान्छौँ यो उत्पीडनमा पनि। किन महिला यसकारणले युनिक हो कि उनीहरू चाहिँ लैङ्गिक रूपले फरक भएको कारणबाट उनीहरूमाथि उत्पीडन भएको छ, लैङ्गिक कारणबाट। त्यसकारण उनीहरूलाई विशेषाधिकार दिनु पर्यो। किन उनीहरूको आफ्नो गल्ती कमजोरीको कारणबाट होइन कि, किनभने एउटा खास लिङ्गको भएको कारणले गर्दा उनीहरूमाथि उत्पीडन भएको हुनाले उनीहरूको अधिकार सुनिश्चित गर्नको निम्ति हामीले उनीहरूलाई विशेष अधिकार दिनुपर्छ भन्यो। दलितलाई चाहिँ हामीले के मान्छौँ, किन युनिक छ भने ठिक छ माथिल्लो जातिले तल्लो जातिलाई त उत्पीडन गरेको छ,
तर दलितलाई त हामीले अनटचेबल भन्छौँ नि, छुनै नहुने। हामीले चाहिँ कुकुरलाई छुनु हुने, अरू चाहिँ जानवरहरूलाई छुनु हुने, सबै थोक गर्नुहुने, तर हाम्रै चाहिँ मानव जातिलाई, हाम्रै दाजुभाइलाई छुनु नहुने। यो युनिक हो। त्यसकारण त्यो युनिक भएको कारणले गर्दा त्यो उत्पीडन चाहिँ युनिक भएको कारणले गर्दा उनीहरूलाई विशेष अधिकार दिनु पर्यो भन्ने हाम्रो मान्यता हो। त्यस हुनाले हामीले गर्नु खोजेको के हो भने यो दुईटै कुरा हो। यहाँ वास्तवमा अप्रेस्ड चाहिँ जातिहरू कुन कुन हो त्यसलाई हामीले स्पष्ट रूपले चाहिँ फ्याक्ट हामीले अगाडि सार्नु पर्यो, अनि त्यहाँबाट निष्कर्ष निकाल्नु पर्यो। अब त्यस्तो चाहिँ समावेशी मात्रै होइन, समानुपातिक हुनुपर्छ भन्ने हाम्रो धारणा हो। त्यसलाई जस्टिफाई गर्नुको निम्ति अब हामी चाहिँ फ्याक्ट्सहरू के हुन् त भन्ने कुराहरू चाहिँ तपाईँहरूले चाहिँ ल्याइदिनु हो भने त्यसले नेपालको सामाजिक रूपान्तरणमा ठुलो मद्दत पुग्छ। त्यसकारण यस्तो संस्थाको आवश्यकता हुन्छ। तर यहाँनिर फ्याक्ट्स चाहिँ फाइन्डिङ गर्ने अथवा यो एउटा थिङ्क ट्याङ्कको ग्रुप मात्रै हुने हो कि होइन, अथवा यो एउटा चाहिँ अटोनोमस बडी भएर सबै प्रकारका चाहिँ तथ्याङ्क सङ्कलन गर्ने हो कि खास समावेशीको विषयलाई मात्रै केन्द्रित भएर त्यही विषयमा मात्रै अनुसन्धान गर्ने हो। यी यावत कुराहरूको बारेमा चाहिँ मलाई लाग्छ अलिकति छलफलको खाँचो चाहिँ महसुस छ भन्ने लाग्छ मलाई। यो इन्स्टिट्युसनलाई चाहिँ यो राजनीतिक क्षेत्रबाट चाहिँ इन्टरफेरेन्स हुनेबाट चाहिँ कसरी बचाउन सकिन्छ भन्ने चाहिँ म अब रत्नेश्वर लाल कायसबाट चाहिँ अनि यतातिर आउन चाहन्छु। सोसल डाइमेन्सनमा अनुसन्धान चाहिन्छ, यसमा दुईमत छैन। एउटा पोलिटिकल वर्करको नाताले म यो भन्न चाहन्छु। तर कस्तो छ भने अहिले हाम्रा जति पनि अब युनिभर्सिटीका इन्स्टिट्युसन्सहरू वा गभर्मेन्टका वा कुनै विभिन्न आयोगहरू छन्, मानव अधिकार आयोग हुन्छ, यो कहाँ न कहाँ जुन छ नि कुराहरू आफ्नो हिसाबले त्यो भइराखेका हुन्छ। मेरो एउटा स्टेट फन्डिङलाई एउटा राम्रोसँग च्यानलाइज गर्नको लागि यो डुप्लिकेसन्सहरू नहोस्, सकभर यो अटोनोमस होस्, इन्डिपेन्डेन्ट होस् र कुनैबाट प्रभावित नहोस्। भनाइको मतलब डाटाको ट्रुथ चाहिन्छ। तर यो डुप्लिकेसन भएर अब हामीले एउटा परिषद गठन गरिसक्यौँ, अहिले नर्वेजियन फन्ड आइरहेछ, बडा राम्रो छ। भोलि गएर अब के नर्वेजियन फन्ड आफ्टर 5 इयर्सको प्लानमा विड्र गरिदियो भने हामी फेरि सरकारलाई ल मलाई 2 करोड 4 करोड 5 करोड 10 करोड देऊ भनेर स्टेट फन्डिङमा हुन्छ नि। किन अरू पनि अर्गनाइजेसनहरू छ जसले योसँग सम्बन्धित कुराहरू, सोसल कजका कुराहरूको लागि अनुसन्धान गरिरहेछ। म के भन्न चाहन्छु भने यस्तो संस्था चाहिन्छ, यस्तो कार्यहरू चाहिन्छ। त्यसको लागि कुन उपयुक्त हुन्छ त्यो फर्दर विचार गर्नुपर्छ। प्रदीपजीलाई भन्दाखेरि नेपाली समाज धेरै हिसाबले युनिक पनि छ। समाजको विभेदको तह चाहिँ दुई खालको देख्छु म चाहिँ, त्यो होराइजन्टल पनि छ र त्यो भर्टिकल पनि छ। अहिले कतिपय राजनीतिक मुद्दाहरूलाई स्थापित गर्न, अघि साथीहरूले पनि भन्नुभयो, राजनीतिक मुद्दाहरूलाई स्थापित गर्न चाहिने मात्रै फ्याक्ट्सहरू ल्याउने खालको स्थिति पनि छ। त्यस भएर हामीले पहिलो कुरा चाहिँ हाम्रो अध्ययनलाई जे छ पहिला तस्बिर जस्ताको तस्तै निकालौँ, हाम्रो स्क्रिनमा जस्ताको तस्तै तस्बिर आओस्। त्यस पछाडि कस्ता पोलिसीहरू, कस्तो एडभोकेसी, कहाँनिर फोकस गर्नुपर्ने, कहाँनिर विरोध गर्नुपर्ने, ती कुराहरू गरौँला। त्यस भएर हाम्रो समाजको युनिक चरित्र जे हो तद्रुपको एउटा चाहिँ कुनै कुरा पहिल्यै प्रि अकुपाइड नोसनहरूको आधारमा होइन, एकदमै स्वतन्त्र ढङ्गले निष्कर्ष तथ्यहरू खोज्ने खालको चाहिँ हाम्रो अनुसन्धानको पद्धति त्यो हुनुपर्छ जस्तो लाग्छ। दोस्रो, कहिलेकाहीँ डोनरहरूको बारेमा कुरा गर्दा मैले यही सन्दर्भमा मात्रै कुरा गर्न खोजेँ भने मैले इन जेनरल कुरा गर्दा कहिलेकाहीँ डोनरहरूका निश्चित उद्देश्यहरू पनि हुन्छन्। उनीहरू खास उद्देश्य प्राप्तिको निम्ति पनि खास क्षेत्रमा लगानी गर्ने, खास तथ्यहरूलाई स्थापित गर्न प्रयत्न गर्ने र पछाडि गएर चाहिँ त्यो उनीहरूबाट प्रोजेक्टेड तथ्यले चाहिँ त्यो समाजको संरचनामा त्यसले तलमाथि पारेको स्थिति पनि हुन्छ। तपाईँहरूले काउन्सिल बनाइरहने खोजिरहेको बेलामा चाहिँ तपाईँहरूले साँच्चै नै त्यो सरकारको हस्तक्षेपको मात्रै कुरा होइन, तपाईँहरूलाई दिने डोनरहरूको हस्तक्षेपबाट पनि तपाईँहरू कति मुक्त हुन सक्नुहुन्छ। उनीहरूले कतिपय कुराहरूमा चाहिँ गलत ढङ्गले इन्फ्लुएन्स गर्न खोज्यो भने नो हामीलाई चाहिँदैन तिमीहरूको डोनेसन भन्न सक्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न, यस्ता पाटोहरूमा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। र तेस्रो चाहिँ मेरो एकदमै जोड डाटा म्यानुपुलेट गर्ने खालको चाहिँ स्थिति हुनु हुँदैन। राजनीतिक पार्टीहरूले आफ्नो ढङ्गले आफ्ना उद्देश्य प्राप्तिको निम्ति त्यो गर्न खोज्छन्, तर यस्ता संस्थाहरूले चाहिँ आफ्ना अध्ययनका निष्कर्षहरूलाई स्वतन्त्र ढङ्गले, अन्यथा हुन्छ के भने तपाईँ
अचेल रेडियोमा टेलिभिजनमा पत्र पत्रिकाहरूमा दिनदिनै ओपिनियन पोल हेर्नुहुन्छ त्यो यति सजिलै त्यो ओपिनियन पोलमा कसैलाई हिरो कसैलाई जिरो बनाउन यति सजिलो छ एसएमएस गरेर त्यो ढङ्गको चाहिँ स्थिति नहोस् भन्नका निम्ति अथवा सर्टेन कुराबाट गाइडेड हुने खालको हाम्रो अध्ययन अनुसन्धान र त्यो हाम्रो बुद्धिजीवी बौद्धिक वर्ग अनुसन्धाताहरू रिसर्चरहरू चाहिँ त्यसबाट सोसल साइन्टिस्टहरू प्रभावित नहुने कुराको चाहिँ त्यसको एउटा चाहिँ सेफ्टी मेजर्सहरू पहिले तयार गर्नुपर्छ जस्तो लाग्छ। यो पोलिटिकल यो इन्टरफेरेन्सबाट चाहिँ कसरी जोगाउने पनि भनेर त्यस्तो खालको तथ्यहरू तपाईँहरूले ल्याउन सक्नुभयो भने त्यो चाहिँ जस्तो प्लानिङ कमिसन भयो होइन, प्लानिङ गर्नको निम्ति त चाहियो नि त। जस्तो कुन चाहिँ सोसल ग्रुपलाई अलिक बढी चाहिँ हामीले यसपालिको बजेटमा राहत दिने भन्ने कुरा भयो भने, अथवा जस्टिस चाहिँ दिनको निम्ति पनि कुन चाहिँ सोसल ग्रुपलाई हामीले बढी उठाउनु पर्यो, अप्रेस्ड ग्रुप कुन चाहिँ, यो सबै कुराको लागि त्यो पोलिटिकल पार्टीको लागि पनि आवश्यक छ, प्लानिङ कमिसनलाई सबैलाई आवश्यक छ। त्यसकारण तपाईँहरूले चाहिँ त्यस्तो खालको चाहिँ तथ्यहरू अगाडि ल्याउनलाई हरेक किसिमले, त्यसका त थुप्रै एस्पेक्टहरू छन्, त्यो बारेमा त अहिले सायद हामी छोटो समयमा कुरा गर्न सक्दैनौँ, त्यसको धेरै फिल्डहरू छन्। त्यसकारण त्यो गर्न सक्नुभयो भने त्यसले हाम्रो आवश्यकता चाहिँ एउटा ठुलै आवश्यकता परिपूर्ति गर्छ। तर यो स्टेटसँग यो हाम्रो राज्यसँग कसरी जोडिन्छ, कसरी जोडिनुपर्छ भन्ने कुराको विषयमा चाहिँ अब हामीले अलिकति छलफलकै यसले माग गर्छ भन्ने लाग्छ। एउटा नीतिलाई मूल प्रभावीकरण गर्ने संस्थाको पनि जरुरत छ र किनकि केही भ्यालु नराखिकन अनुसन्धान गर्ने संस्थाको पनि जरुरत छ। तपाईँहरू कहाँ बसेर काम गर्ने आफूले तय गर्नु पर्यो, त्यही किसिमको विश्वसनीयता आर्जन हुन्छ। मेरो पार्टीको अनुसन्धान विभाग छ, मेरो पार्टीको अनुसन्धान विभागले गरेको अनुसन्धानमा कति विश्वसनीयता अरू पार्टी अरू देशभरिका मान्छेले गर्लान् त? कहाँ बसेर काम गर्ने हो त? मैले किन भनिरहेको छु भन्दाखेरि हाम्रो देशमा सबै जात जाति, महिला होस्, दलित होस्, जनजाति होस्, आदिवासी होस्, मधेसी होस्, सबै समुदायका ग्रिभेन्सेसलाई सम्बोधन गर्नुपर्ने आवश्यकता छ। त्यो सम्बोधन गर्ने ठाउँमा हामीले गर्ने कामहरू बेग्ला बेग्लै ठाउँबाट बेग्लै छ। राजनीतिक दलले गर्ने काम, के अरे मूल प्रभावीकरणमा लाग्ने त संस्थाहरूले गर्ने काम, पैरवी गर्ने संस्थाले गर्ने काम, अनुसन्धान गर्ने संस्थाले गर्ने काम, हामी कुन ठाउँमा उभिएर काम गर्ने, आफ्नो क्षेत्र निर्धारण गरेर गरौँ भन्ने मेरो अनुरोध हो। यसलाई फाइनेन्सियली पनि सस्टेन गर्ने हिसाबले कस्तो गरेर हुन्छ भनेर चाहिँ अब यो मनोज बच्चनजी, सामाजिक विज्ञान अनुसन्धान केन्द्र निर्माण गर्ने कुरोमा धेरै बहस पहिला पनि भएका छन्। यहाँ थाहा नभएको पनि हुनसक्छ अथवा जानकारी नभएका पनि हुन सक्छन्। यसमा हामीले के कल्पना गरेका थियौँ भने यसको भर्टिकल र होरिजेन्टल सिनर्जिस्टिक नेटवर्क भएको, जसले गर्दा अहिलेका कन्फ्लिक्ट कुनै पनि कन्ट्रीमा अथवा डेमोक्रेटिक कन्ट्रीमा 5 वर्षमा भोटिङ गर्नु मात्रै आवश्यक होइन। त्यसलाई के भने ती जनताहरूलाई डेमोक्रेटिक प्रक्रियामा 5 वर्षभित्रको पिरियडमा पनि तिनीहरूलाई समावेश गर्नु आवश्यक छ। त्यसको लागि तिनीहरूको एक्चुअल अवस्था अहिले हाम्रो रिसर्चका जुन प्रक्रिया छन् काठमाडौँ सेन्ट्रलाइज छ, त्यसलाई तल लाने कुरो हो एउटा। सेकेन्डमा के भने यी प्राज्ञ र कम्युनिटीको बिचमा, प्राज्ञ र स्टुडेन्टको बिचमा जुन एउटा सहकार्यको वातावरण पनि बनाउनु पर्ने आवश्यकता छ। तेस्रोमा के देखिन्छ भने तिनीहरूको बिचमा सामाजिक, आर्थिक, राजनीतिक आदि आधारशिला तयार गर्ने के बेसिस हुनसक्छ, त्यसको लागि पनि हामीलाई यसको आवश्यकता छ। अर्को के देखिन्छ भने अहिले क्वालिटी अफ रिसर्च, हाम्रो जुन क्वालिटी अफ रिसर्च अलिअलि जुन छ, अघि पनि कुरो उठाउनु भयो उहाँ सिपी सरले, के भने डाटामा नै कन्फ्लिक्ट देखिन्छ। त्यो कुरालाई गर्नको लागि हामीलाई के देखिएको छ भने हाम्रो क्वालिटी अफ रिसर्च पुगेन। त्यसैले त्यो क्वालिटी अफ रिसर्चको लागि पनि जबसम्म यो रिसर्चको प्रक्रियालाई हामीले तलसम्म पुर्याउँदैनौँ तबसम्म यो क्वालिटी अफ रिसर्च हामीले एकजनाले राम्रो अध्ययन गरेर सुध्रिनेवाला छैन। त्यसैले के 5वटा फ्रेमवर्कमा हामीले यो थ्योरेटिकल फ्रेमवर्कमा यो के एसएसआरसी सोसल साइन्स रिसर्च काउन्सिलको आवश्यकता छ। तेस्रोमा यसको सस्टेनेबिलिटीको कुरो जुन पनि यहाँ उठेको छ, सस्टेनेबिलिटीमा म के देख्छु भने यसमा हामीसँग फन्ड नभएको, फन्डको कुरो पनि छ, यसको थ्योरेटिकल सस्टेनेबिलिटीको कुरो पनि छ। फन्डका कुरोमा जाउँ, फन्डको कुरोको लागि हामीले डोनर माथि नै डिपेन्डेन्ट हुनुपर्ने आवश्यकता छैन। आज पनि भिडिसी लेभलमा, डिडिसी लेभलमा
अथवा क्षेत्रीय लेभलमा हामीसँग सोसल इन्क्लुजन एक्सक्लुजनका यति फन्डहरू मोबिलाइज हुन नसकेर फन्डहरू रिटर्न भएका छन्। किनभने हाम्रो त्यहाँ क्यापेसिटी छैन। हामीले त्यो कम्युनिटीमा काम गर्ने हामीसँग इन्स्टिट्युसन्सहरू छैन। जुन इन्स्टिट्युसनहरू सेन्ट्रलाइज केही रिसर्च इन्स्टिट्युसनहरू छन् तिनीहरू आफ्नो फिल्डमा छन्, तर चाहिँ नि हामीले जुन के भन्छ भने इन्टरडिसिप्लिनरी रिसर्च गर्ने इन्स्टिट्युसन, जसले गर्दा कि हाम्रो पोलिसी फिडब्याकको लागि पनि त्यो आवश्यकता छ, त्यो देखिएन। त्यसैले हामीले यो सोसल साइन्स रिसर्च काउन्सिलको कुरो इन्टरडिसिप्लिनरी रिसर्च फर्स्ट, त्यसलाई रिसर्चका प्रक्रियालाई तलका रिजनल लेभलसम्म डिस्ट्रिक्ट लेभलसम्म पुर्याउने कुरो सेकेन्ड। यो कुरालाई हामीले यहाँको हात उठिसक्यो, मैले देखिसकेँ। त्यसैले यो थ्योरेटिकल र पर्सपेक्टिभमा हामीले र फाइनेन्सियल पर्सपेक्टिभमा त्यसको सस्टेनेबिलिटीमा हामी कुरा गर्न सक्छौँ र जति बेला पनि बृहत रूपमा कुरा गर्न सकिन्छ। पार्टीको भ्यूहरू कस्तो छ त यो संस्थालाई संस्थागत गर्नलाई, अथवा यसले यो संस्थाले गरेको रिसर्चले चाहिँ तपाईँहरूलाई कस्तो खालको फिडब्याकहरू पाउनुहुन्छ अथवा कस्तो खालको के भन्छ डाटाहरू पाउनुहुन्छ भन्ने खालको होला जस्तो मलाई लाग्यो र कतिपय सरहरूबाट आयो। अझै पनि सायद टपिक्समा हामी क्लियर नभएर पनि हुन सक्ला होइन, त्यो पनि हुनसक्छ। तर मलाई के लाग्यो भनेदेखि अलिकति धेरै रिसर्च संस्थाहरू छन्, रिसर्च सेन्टरहरू छन्, तर यसले चाहिँ एउटा सोसियली रूपले जुन सामाजिक विज्ञानको हिसाबले सम्पूर्ण वस्तु तथ्यको जुन रिसर्च गर्ने हुनाले गर्दा अझ यो चाहिँ अन्यभन्दा कुनै शिक्षा मात्रै गर्नेछ, कुनै स्वास्थ्य मात्रै गर्नेछ, कुनै अरू कुनै उसमा के भन्छ इकोनोमिक इम्पावर भन्छ त्यसमा मात्रै गर्नेछ, तर होल एज ए होल सामाजिक प्राणीको रूपले लिएर उनलाई चाहिने आवश्यकताहरू, उनले प्रयोग गर्ने सम्पूर्ण कुराहरूको रूपलाई यसले अगाडि बढाउँछ भने पक्कै पनि यो एउटा फरक किसिमको धारणा लिएर आएको छ र स्वागत योग्य पनि छ। र के भने तर अझै यसलाई गभर्मेन्टको एउटा बडीको रूपमा, गभर्मेन्टको एउटा पार्टको रूपमा अगाडि बढायो भने, संस्थागत भयो भने अझ बढी होला र एथेन्टिक होला, जहाँ सेन्ससले गरेका डाटा हामी अरू विभिन्न अघि सिपी सरले भन्नुभयो, मेजर सरले भन्नुभयो, धेरै कुराहरू धेरै डाटाहरू आउँछन् तर ती अथेन्टिक हुँदैन, कसलाई मान्ने भन्ने कुरा भए। तर सेन्ससलाई हामी थोरै ल्याओस् या धेरै ल्याओस् यो गभर्मेन्टको अथेन्टिक हो भनेर मान्छौँ नि। लाइक हामीले पनि त्यो किसिमको अथेन्टिक दिन सक्ने सक्षम खालको काउन्सिल बनायौँ भने पक्कै पनि यसले अगाडि हामीलाई मद्दत गर्ला जस्तो मलाई लाग्छ। हस्, थ्याङ्क यू। अब लास्टमा चाहिँ कन्क्लुड 2 शब्दमा कसरी भन्नुहुन्छ? अब मेरो शुभकामना छ तपाईँहरूको सफलताका लागि। तर तपाईँहरू जुन तहको विश्वसनीयता समाजमा आर्जन गर्नुहुन्छ, हामीहरूले त्यही तहमा तपाईँहरूको अध्ययनलाई प्रयोग गर्छौँ नीति निर्माणमा। त्यसैले आफ्नो विश्वसनीयता बलियो बनाउने संस्थाको रूपमा अगाडि जानुहोस्। त्यति नै बढी तपाईँहरूको प्रभाव राजनीतिक नेतृत्वमा, त्यति नै बढी तपाईँहरूको प्रभाव नीति निर्माणमा हुन्छ। अब यहाँहरूको यो प्रयास सराहनीय छ। अब यसका सबै पक्षहरूको राम्रोसँग अध्ययन गरेपछि यसलाई राज्यसँग कहाँनिर लगेर जोड्ने भन्ने विषयमा हामी चाहिँ टुङ्गो लगाउँछौँ। यो विषयले थप छलफलको माग गरिरहेको छ। तर तपाईँले जे अगाडि बढाउनु खोज्नु भएको छ, जनरली त्यो कन्सेप्टसँग म सिद्धान्ततः सहमत छु। तर यसको स्ट्रक्चर, यसको टिओआर, यसको अपरेसनल, यसका सबै तरिकाहरूको बारेमा चाहिँ अझ थप छलफल गरेर यसलाई फाइनल गर्न सकिन्छ। पार्टीको तर्फबाट चाहिँ मेरो भनाइ यही छ, हामी यो ढङ्गले गरिने वैज्ञानिक अनुसन्धानको आवश्यकता एकदम टड्कारो महसुस गर्छौँ र त्यो इन्डिपेन्डेन्ट संस्थाले त्यस्ता कुराहरू गर्ने कुरामा हाम्रो पुरा साथ रहन्छ। यस्तो अटोनोमस संस्था चाहिन्छ, त्यो वास्तवमा हुनै पर्ने हो। तर कस्तो छ भने मलाई लागिरहेछ कि यो अति विस्तृत क्षेत्र हुन्छ यसको, त्यसैले क्षेत्रलाई निर्धारण गरेर नै यसलाई कसरी अगाडि बढाउने हो त्यसमा सोच्नुपर्ने। यसको चाहिँ निड चाहिँ सबैलाई फिल भएको छ, यो अनबायस्ड रियलिस्टिक त्यो डाटा देखाउने खालको, र अनि यसलाई चाहिँ अब इन्डिपेन्डेन्ट पनि हुनुपर्ने भनेको सबैको धारणा पनि आएको छ। त्यस कारणले चाहिँ यसलाई चाहिँ सायद चाहिँ यो सुरुवात चाहिँ यहाँबाट भयो होला। यहाँ भइरहेको काम चाहिँ सबैसँग चाहिँ राम्रोसँग छलफल नभएको कारणले गर्दाखेरि अलिकति सायद कन्फ्युजन पनि क्रिएट भयो होला। सायद यसलाई चाहिँ यो बहसलाई अगाडि लगेर यसलाई चाहिँ नेपालको सन्दर्भमा एउटा चाहिँ इन्डिपेन्डेन्ट अटोनोमस संस्था चाहिँ बनाउनु पर्ने र अनि पोलिटिकल पार्टीहरूको पनि यसमा चाहिँ प्रतिबद्धता छ। यसमा चाहिँ अब समाजले चाहिँ यसलाई चाहिँ यो एजेन्डाको रूपमा ल्यायो भने चाहिँ यसमा पोलिटिकल पार्टीहरू पनि उत्तिकै यसको समर्थकमा छ भन्ने चाहिँ जस्तो कुरा निस्किएको छ। त्यस कारणले चाहिँ आज म चाहिँ यो बहसमा चाहिँ छलफलमा आउनुभएका सबै राजनीतिक पार्टीका होइन, डाक्टर मिलन रिजाल, माओवादी पार्टीका सिपी गजरेल,
एमालेबाट चाहिँ प्रदीप गेवाली, त्यसै चाहिँ मधेसी जनकारी फन्डबाट चाहिँ रत्नेश्वर लाकास लगायत चाहिँ विभिन्न शिक्षाको क्षेत्रबाट आउनुभएका रिसर्च स्कलर्सहरू सबैलाई चाहिँ धन्यवाद दिँदै आजको यो बहसलाई चाहिँ म आज टुङ्ग्याउन चाहन्छु र साथै चाहिँ अब आजबाट निस्केको कुराबाट भविष्यमा पनि यसको थप कार्यक्रमहरू गरेर चाहिँ आशा गर्छु कि यसलाई चाहिँ यसबाट चाहिँ धेरै कुराहरू अपेक्षा गरे जस्तै चाहिँ संस्था चाहिँ बन्छ भनेर चाहिँ विचार गर्दै म यो आजको छलफल चाहिँ आज यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको अमूल्य सल्लाह र सुझावको प्रतीक्षामा छौँ। हाम्रो ठेगाना एसिया मिडिया फोरम तथा सीमान्त विकास मञ्च, पोस्ट बक्स नम्बर 8978 CPC 58 काठमाडौँ, नेपाल।